धारो भन्दैछ नयाँ धारो नयाँ धारो साथीहरू, तपाईँहरूले यो भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भ्लग भिडियो लिनेछु मैले। यो चाहिँ हाम्रो घरमा नयाँ धारो बन्दैछ र यो धारो चाहिँ कसरी बनाउँछन् भन्ने यो छोटो भिडियो लिएर आएको छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो पार्ट वान हो। पार्ट टू चाहिँ फेरि अर्को भिडियोमा आउँछ होइन। यो चाहिँ हामीले सोलिङ हानेर यसमा सिमेन्ट लगाएका छौँ र यो पुरा सेट भइसके पछाडि फेरि हामीले यसलाई निकालेर फेरि अब कस्तो बन्छ होइन त्यो सबै हामीहरूले फेरि अर्को सेकेन्ड पार्ट टूमा देखाउनेछौँ। तपाईँहरूले भिडियोलाई पुरा हेर्नुहोला। धारो बनाउने तरिका बन्दु अनि यस्तरी बन्दु अनि सुक्नु कति समय लाग्छ? सुक्नु भोलि सुक्छ। एक दिन लाग्छ मिलाउँदा अहिले मिलाउँ पानी आउँछ यसलाई पलासदेखिले झन्डै वाटो बढाइदिउँ ल। यहाँ बोरा हाल्यो भने चाहिँ कि हिजो बराबर हाल्नु पर्छ त्यति बाल ठिकै हुन्छ होला है। ए हो र काम गर्नु परेन बस्नु भयो त्यहाँ यस्तो ढुङ आयो ऊ हालिदिनु पर्यो उतन हेर्नु एकदम छ लागिलो कपिल चाहिँ यस्तै गरेर काम गर्नुपर्छ अरे।
कति गर्ने र यार बन अब धार तयार हुँदैछु कहाँ माथि अरे नबुन जस्तो माथि कि भन्नु नि ए यसले त हुन्न होला त्यतिको खानै रा बन्द गरिदिन्छ एकछिन केही काम पानी हेला है एउटा पानी हेला है तलको भयो माथिको माथि छ माथिको बन्दैछ तयारी हुँदैछ माथिको कार्यक्रम पाल पाल निकाल्नु पर्यो पाल सानो सानो कहाँ कहाँ त्यसले यसलाई घप्पै बारम न कहाँ धार छ सबै हुन्छ हुन्छ केही हुन्छ मसाला भएको थियो के भएको थियो साह्रो साह्रो बनाउने हो नि कहाँ ल्याएको मैले हालेको ल्याए त खानु लगाएको म भिडियो खेलिदिन्छु म गोपालले पठाइदिन्छु यो यसलाई लाने मसला अनि यहाँलाई लाने पालुवा पकाउँछ होइन ठुटा लाग्नुपर्छ के थियो त्यहाँ ढुङ्गा हालेछु मैले त्यहाँ
नजान धेरै हेट ठाडो हुन्छ फेरि मुन्टा ढुङ्गा हालेको थिएँ मैले मुन्टा ढुङ्गा हाल्नु एउटा त्यो त अहिले हुन्छ कि यहाँनिर यो चोराएर तर चाहिँ अघि जान्थ्यो जीवनबाटै हो माटो मैले हान्छु।